नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ विषयमा सवाल जवाफ गर्नका लागि। आजको श्रृङ्खलामा सवाल जवाफ गर्नका लागि म उपस्थित भएको छु रुद्र श्रीष। हामीले आजको श्रृङ्खलामा खास गरेर आज विश्व मुख स्वास्थ्य दिवस रहेको छ, यसै सन्दर्भमा हामीले मुख स्वास्थ्य दिवसका बारेमा र मुख स्वास्थ्यका बारेमा आजको श्रृङ्खलामा हामीले सवाल जवाफ गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग सवाल जवाफ गर्नका लागि नमस्ते हस्पिटलका दन्तरोग विशेषज्ञ डाक्टर सविता पौडेल हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले विश्व मुख स्वास्थ्य दिवस र सँगसँगै मुख स्वास्थ्यका बारेमा आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई, धन्यवाद। यो विश्व मुख स्वास्थ्य दिवस अर्थात् वर्ल्ड ओरल हेल्थ डे आज मनाइँदैछ, कसरी मनाइँदैछ हामी यहाँ चाहिँ? हामीले यहाँ चाहिँ अब विगतमा यो चेतनामूलक कार्यक्रमहरू गरेर त्यसपछि आजकै दिनमा विशेष गरी चाहिँ हामीले अब सबै दन्त चिकित्सकहरू उपस्थित भएर अनि चिकित्सक मात्रै होइन विद्यार्थीहरू पनि जस्तै यहाँ हामी गण्डकी मेडिकल कलेजमा पढाउँछौँ, त्यसपछि दन्त रोग विशेषज्ञ र विद्यार्थी मात्रै नभइकन अझै डेन्टल असिस्टेन्ट त्यसपछि हाइजिनिस्टहरू पनि सबैजना भएर चाहिँ हामी ऱ्याली गरेर मनाउँथ्यौँ। आज चाहिँ अब समयवश होली पनि परेको हुनाले त्यो ऱ्यालीको कार्यक्रम चाहिँ छैन, तर हामीले फुटसल को कार्यक्रम त्यसपछि यही होली सेलिब्रेसन्सकै कार्यक्रमहरू गरेका छौँ। अनि काठमाडौँमा चाहिँ हाम्रो एक हप्तादेखि नै विभिन्न कार्यक्रमहरू गरेर मनाइँदै राखिएको छ। हजुर, अनि डाक्टर साहब यो खास मुख स्वास्थ्य भन्नाले चाहिँ कसरी बुझ्ने? हजुर, अब मुखको स्वास्थ्य भन्नाले यसमा चाहिँ हाम्रो मुखभित्र के छ त्यो सबै कुराको स्वास्थ्य आउँछ, जस्तो दाँत भयो अनि जिब्रो गिजा अनि अरू तन्तुहरू अरू टिस्युजहरू त्यो सबैलाई चाहिँ हामीले ओभरअल मुख स्वास्थ्य भनेर लिन्छौँ। अनि अहिले विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दा उसले अहिले मात्रै नभइकन पहिल्यैदेखि नै मुखको स्वास्थ्य भनेको चाहिँ हामीलाई खानलाई त्यसपछि बोल्न अनि त्यसपछि एउटा आत्मविश्वास जस्तो भनौँ न कुनै मुखमा समस्या छ रोग लाग्यो भने हामी त्यति आत्मविश्वासका साथ अरूसँग प्रस्तुत हुन सक्दैनौँ। अब मुखको स्वास्थ्य राम्रो छ भने हाम्रो आत्मविश्वास पनि बढ्छ। सो यो तिनवटा कुरालाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यी चिजको लागि चाहिँ हाम्रो मुखको स्वास्थ्य महत्त्वपूर्ण छ भनेर चाहिँ भनेको छ। हजुर, अनि खास गरी यो मुख स्वास्थ्यलाई ध्यान दिनुपर्ने कुराहरू र अथवा मुखलाई चाहिँ स्वस्थ राख्नका लागि ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यस्तो के छ? एकदमै हजुरले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो, किनभने यो मुख सम्बन्धी रोगहरू एकदमै धेरै अहिले भइरहेको अवस्थामा विश्वमै धेरै छ, त्यो सँगसँगै हाम्रो नेपालमा पनि छ, अझै बढी छ। अब त्यसमा सबभन्दा जुनसुकै रोगको लागि सबभन्दा महत्त्वपूर्ण कुरा त रोकथाम नै हो। अब त्यस्तै मुख स्वास्थ्यमा पनि त्यही नै लागू हुन्छ। अब रोकथाम गर्नुको लागि हामीले ब्रस गर्नु पर्यो, दिनमा दुई टाइम खाना खाएपछि ब्रस गर्ने एकदमै अति उत्तम उपाय भनेको त्यही नै हो। र त्यो सँगसँगै फ्लस भन्छौँ हामी, डेन्टल फ्लस भनेर एउटा धागो जस्तो हुन्छ अनि त्यो पनि खाना खाएपछि त्यो पनि प्रयोग गर्नुपर्छ भन्ने छ। त्यसपछि गुलियो चिजहरू खाएपछि मुख खुल्ला गर्ने, र यसरी हामीले एउटा त हामी रोकथाम गर्नु पर्यो र अर्को चाहिँ बेलैमा उपचार, जस्तो किराले खाने बित्तिकै त्यो भरिहाल्ने, अनि हामी अहिले यो फ्लोरिडेसन भनेर भन्छौँ जसमा चाहिँ हामी फ्लोराइड लगाउँछौँ दाँतमा, विशेष गरी अझै बच्चाहरूको दाँतमा, त्यसले गर्दा पनि किराले खानबाट दाँत जोगिन्छ। सो यो रोकथाम र बेलैमा उपचार यो दुईवटा कुरामा हामीले ध्यान दियौँ भने चाहिँ त्यसपछि फर्दर अरू हुनबाट जोगिन्छ। हजुर, जस्तो यो यहाँले भने जस्तो दाँतको कुरा गर्दाखेरि दाँतलाई स्वस्थ राख्ने कुरा गर्दाखेरि चाहिँ यो दाँत सफा गर्नुपर्छ भनिरहँदा जस्तो ब्रसको कुरा गर्छौँ हामीले होइन, बिहान उठ्ने बित्तिकै चाहिँ अब ब्रस गर्ने कुरा एउटा आउँछ, अर्को चाहिँ खाना खाने खाना खाएपछि चाहिँ ब्रस गर्नुपर्छ भन्ने एउटा खालको कुरा छ, तर पनि धेरै जसो चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ अब ब्रस गर्ने चलन छ होइन, तर राति सुत्ने बेलामा चाहिँ ब्रस नगर्ने प्राय त्यस्तो खालको चलन देखिन्छ। त्यसमा पनि कतिपयले अब यो ब्रस गर्न नजानेको अथवा तरिका चाहिँ नजानेर पनि त्यो विभिन्न खालका समस्याहरू आइरहेका छन्। खास यो कसरी चाहिँ ब्रस गर्यो भने चाहिँ हामीले साँच्चीकै यो दाँतलाई स्वस्थ अनि चाहिँ बलियो होइन साँच्चीकै हामीले सुन्दर दाँत बनाउन सकिन्छ होला?
म पहिला हजुरको पहिलो प्रश्नमा जान चाहे, जस्तो कति बेला दाँत ब्रस गर्ने भन्ने कुरा, खाना खाएपछि गर्नु चाहिँ एकदमै राम्रो बिहान र बेलुका, हाम्रो हजुरले भनेको एकदम सही हो। हाम्रोमा चाहिँ धेरै जसो अब बिहान उठ्ने बित्तिकै गर्ने भन्ने चलन छ, त्योभन्दा पनि खाना खाएपछि हामीले गऱ्यौँ भने त्यो दाँतमा खानेकुरा अड्किरहन पाएन, त्यसपछि त्यहाँ किराले आएर त्यहाँ चाहिँ फर्दर त्यसले ड्यामेज गर्न पाएन। त्यही कारणले हामीले सल्लाह पनि त्यही नै दिन्छौँ खाना खाएपछि बिहान र बेलुका दुई टाइम भनेर। हजुरले अब ब्रस कसरी गर्ने भन्ने कुरा पनि उठाउनु भयो, हाम्रो के छ भने अलि ब्रस गर्न पनि नजानेको जस्तो धेरैजनामा त्यो पनि छ, त्यसले गर्दाखेरि अब दाँतहरू खिएर आउने त्यस्तो समस्या पनि हामीले देखेका छौँ, जस्तो हुन्छ नि अब यसरी घोटेर त्यस्तो गर्ने चलन पनि छ धेरै, त्यो पनि छ। अनि अब हामीले दाँत माझ्ने त भन्यो, फेरि अब तरिका नमिलाइकन दाँत माझ्दा फेरि त्यो त्यति उपयुक्त पनि भएन, त्यो कारणले मैले यहाँ चाहिँ यो अलिकति दाँत माझ्न पनि थोरै दर्शकहरूलाई चाहिँ अलि उपयोगी हुन्छ कि भनेर यो पनि यहाँ लिएर आएको। यो चाहिँ हाम्रो अब माथिको हामी ज भन्छौँ इङ्ग्लिसमा चाहिँ, अनि यो चाहिँ तलको ज भयो, अब यसमा हाम्रो दाँतहरू छ तल र माथि, अनि यो भागमा चाहिँ हाम्रो जिब्रो हुन्छ। यो दाँत माझ्ने तरिका चाहिँ बास भन्ने साइन्टिस्टले दिनुभएको, अनि त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर अहिले चाहिँ हामी मोडिफाइड बास टेक्निक भनेर भन्छौँ। अब यसमा चाहिँ हामीले यसरी 45 डिग्रीको एङ्गल बनाएर तिनवटा दाँत, यो ब्रसले चाहिँ तिनवटा दाँतलाई यसरी छोप्छ होइन, तिनवटा दाँतमा यसरी राखेर, अनि यो हाम्रो अघि हजुरले पनि भन्नुभयो नि हामी यसो गरेर गर्छौँ त्यो चाहिँ सही तरिका होइन, हामीले खालि यो यसको ब्रिसल्सलाई मात्रै यसरी चलाउनुपर्छ। यो चाहिँ 10-15 पटकसम्म गर्ने भनेर भनिन्छ, यसो गरेपछि अनि लास्टमा यसरी तल स्विप गर्ने, बढारे जस्तो गर्ने, यो गिजा र दाँतको बिचमा चाहिँ यसरी ब्रस राख्ने, अनि 10-15 पटक यसरी यो रेसालाई मात्रै हल्लाएर अनि लास्टमा यसरी तल बढार्ने। त्यस्तै गरी हामी अरू दाँतमा पनि 3-3 वटा दाँत त्यसै गरी लिएर गर्नुपर्छ, यो दाँत र गिजाको बिचमा यसै गरी राखेर त्यो गर्छौँ। अनि त्यसपछि यो चबाउने भागतिर पनि त्यसै गरी यो 3-3 वटामा यसै गरी राखेर गर्नुपर्छ, अनि यो अगाडिपट्टि चाहिँ हामी यसरी तान्ने हो, अनि त्यसै गरी तल पनि हामी त्यसै गरी गर्ने, अनि तलको अगाडिको भागमा चाहिँ हामीले यसरी तान्नुपर्छ। र अब यो दाँत सफा गरिसकेपछि जिब्रो पनि, जिब्रोलाई पनि हामीले सफा गर्नुपर्छ। यसरी बिहान बेलुका 2 टाइम 5-7 मिनटसम्म भनेर भन्छौँ, अझै गर्न सके त 10 मिनट गर्न सके पनि राम्रो, तर कम्तीमा पनि 5 मिनट यसरी गऱ्यो भने चाहिँ त्यो दाँतमा जम्मा भएका फोहोरहरू सबै जान्छ, यो किराले खाने कारण पनि त्यही फोहोर हो, यो गिजा सम्बन्धी रोगहरू हुने कारण जस्तो हामी हर्सा भनेर भन्छौँ, सास गनाउने समस्या, त्यसको जड पनि त्यो फोहोर नै हो, त्यो कारणले हामीले दाँतलाई एनी टाइम सफा राखिराख्यौँ भने त्यसपछि दाँत सम्बन्धी रोगहरू लाग्ने सम्भावना एकदमै कम हुन्छ। हजुर, जस्तो अब यहाँले भने जस्तै यो दाँतलाई सफा गर्ने तरिका है नजान्दाखेरि धेरै खालका समस्याहरू आउँछन् भन्ने कुरा, अब बेसरी घोट्ने एउटा भयो, अर्को चाहिँ अब एकैछिनमा होइन, जस्तो नर्मली 5 मिनट अथवा 7 मिनट 10 मिनटसम्म चाहिँ जुन भन्नुभयो नि, तर धेरै जस्तो चाहिँ अलिअलि यसो लगाए जस्तो गर्ने अनि त्यसपछि चाहिँ अनि कुल्ला गरिहाल्ने त्यस्तो खालको प्रचलन बढी छ, यसले चाहिँ खास कस्तो खालको असरहरू ल्याउँछ यसमा चाहिँ? हजुर, अब एउटा त्यो घोटेर गर्दा चाहिँ दाँतहरू खिइन्छ, जस्तो अब यो भागमा यो गिजाको भागको दाँतहरू चाहिँ खिइने, त्यो समस्या हामीले त्यो समस्या पनि धेरै नै देखिरहेका छौँ, यो दाँत माझ्ने तरिका नमिलेर धेरै नै आउनुहुन्छ त्यस्तो बिरामीहरू पनि, त्यसले गर्दाखेरि सिरिङ सिरिङ हुने त्यो समस्या हुन्छ। अनि अर्को चाहिँ हजुरले भन्नुभएको जस्तो अब धेरै समय नगर्दा चाहिँ फोहोर राम्रोसँग गएन, अब फोहोर त्यहीँ नै जमेर बस्ने भयो, अनि त्यसरी अब फोहोरहरू जम्मा हुँदै गएपछि चाहिँ अनि अघि मैले भनेको जस्तो समस्याहरू आउने भयो।
हजुर, यस्तो अब फेरि कतिपय अब एउटा दाँतलाई स्वस्थ राख्ने कुरा त भइहाल्यो, फेरि एउटा हाम्रो मुखको सुन्दरताको लागि पनि दाँत अति अपरिहार्य होइन। दाँतलाई स्वस्थ राख्नु, हेर्दाखेरि पनि कम्तीमा राम्रो अलिकति मिलेका दाँत र चाहिँ दाँत हेर्दाखेरि जुन एउटा दाँतको कलर होइन रङको कुरा गर्दाखेरि सेतो दाँतहरू देखियो भने चाहिँ अलिक हेर्दाखेरि राम्रो होइन मान्ने गरिन्छ। त्यो तर पनि अब दाँतलाई स्वस्थ नराख्दाखेरि जुन पहेँलो हुने होइन त्यस्ता खालका समस्याहरू पनि हुन्छन् होइन, त्यो चाहिँ खास के कारणले हुन्छ त्यस्तो चाहिँ? अब पहेँलो हुने र फोहोरहरू जम्ने कारण त एउटा सफा नभएर नै हो। अनि अर्को चाहिँ हजुरले भन्नुभएको जस्तो त्यो हेर्दा राम्रो नदेखिने कसै कसैको नमिलेको दाँतहरू पनि हुन्छ, अब त्यो चाहिँ जेनेटिकै समस्या पनि छ। कसैको यो माथिको यो जबडा चाहिँ सानो हुने, दाँत ठुलो हुने, अनि कसैको जबडा ठुलो हुने, दाँत सानो हुने, त्यो चाहिँ जेनेटिकै पनि आउँछ भन्नाले त्यो सर्दै जान्छ। जस्तो तपाईँले फ्यामिलीमा देख्नुभयो भने अब जस्तो बुवा आमाको छ त्यस्तै बच्चा बच्चीको अनि दिदी बहिनीहरूको पनि उस्तै उस्तै खाले जबडा दाँत होइन त्यो चाहिँ हुन्छ। हामी मैले चाहिँ धरानमा पढेको अनि त्यहाँको राई लिम्बूको जनसङ्ख्यामा चाहिँ धेरै यो तलको जबडा चाहिँ अगाडि कि त्यस्तो थियो। अब जस्तो हाम्रो हजुर पनि मगर होइन, हाम्रो गुरुङ मगरमा यहाँ बरु अलिअलि त छ, त त्यति धेरै छैन, तर उता त्यो राई लिम्बू पपुलेसनमा धेरै। सो एउटा त्यसरी जेनेटिक पनि आउँछ र अरू अब पहेँलो हुने कसैको फेरि पहेँलो, कसैको अलिकति सेतो हुन्छ, फेरि त्यो पनि जेनेटिकै हो। अब सबैको दाँत उस्तै खाले हुँदैन। महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने त्यहाँ फोहोर चाहिँ जम्नु भएन, त्यसले समस्या दिनु भएन भन्ने चाहिँ हो। त्यसको पनि फेरि हामीसँग समाधान छ। जस्तो कसैलाई यो अगाडि जबडा अगाडि आएको त्यो राम्रो लागेन भने त्यसलाई काटेर गरेर मिलाउन पनि सकिन्छ। दाँतहरू बाङ्गो टिङ्गो भएको चाहिँ हामीले तार बाँधेर मिलाइन्छ। अब कसैको त यतिसम्म हुन्छ कि त्यो बाङ्गो टिङ्गो दाँतले गर्दाखेरि नराम्रो देखिने त छँदैछ, खाना गर्नु पनि समस्या हुन्छ कि त्यो अब त्यो त एउटा समस्याकै रूपमा हुन्छ। राम्रो देखिने एउटा बाटो भयो, त्यो अर्को बाटो, सो यसलाई पनि हामीले तार लगाएर मिलाइन्छ। हजुर, जस्तो त्यो दाराको हुन्छ नि होइन, त्यो दाराहरू आउने समस्याहरू पनि हुन्छ, कतिपयको एउटा मात्रै, कतिपयको चाहिँ अरू अरू ठाउँमा पनि आएको हुन्छ, त्यो खास के कारणले हुन्छ त्यस्तो चाहिँ? हजुर, यो दारा आउने पनि मैले अघि हजुरलाई भने एउटा चाहिँ त्यो जेनेटिक त्यसरी आउँछ, जसमा चाहिँ यो अब त्यही जबडा ठुलो सानो अनि दाँत चाहिँ त्यही अनुसार नमिलेको एउटा कारण चाहिँ त्यो भयो। अनि अर्को चाहिँ अब हाम्रो जनमानसमा के छ भने अब बच्चाहरूको दाँत चाहिँ यो झरेर जाने हो, यसलाई उपचारै नगर्ने भन्ने चाहिँ छ। अनि अब किराले खाँदै जान्छ, त्यसपछि दाँत झर्नेसम्म स्थिति आउँछ। अब त्यो दाँत झरेपछि त्यहाँ त फेरि अर्को दाँत आउने हो, पर्मानेन्ट दाँत आउने हो, अनि त्यो आउनलाई चाहिँ ठाउँ नहुने कहिलेकाहीँ, किनभने हामीले त्यो दाँत त्यो झरेर गयो, त्यसपछि छेउछाउको दाँत चाहिँ त्यहाँ मुभ भएर त्यो स्पेसलाई बन्द गरिदिन्छ, अनि माथिबाट आउने दाँतले ठाउँ पाउँदैन, त्यसको कारण पनि दारा चाहिँ आउँछ। हजुर, अनि यो जुन छ नि अब दाँत किराले खाएपछि होइन, अब उपचार गर्ने भन्दा पनि अब विभिन्न खालका घरेलु उपायहरू लगाउने धेरै चलन धेरैको चाहिँ होइन, त्यो के अब उहरू हाल्ने चलन पनि छ। त्यसमा पनि पछिल्लो समयमा त अझ यो गाउँतिर हेर्दाखेरिदेखि त त्यो खैनीहरू हाल्ने, सुर्तीहरू हाल्ने, त्यो हाल्यो भने सन्चो हुन्छ, दुखाइ कम हुन्छ भनेर पनि त्यस्तो गर्ने चलन छ। अनि अर्को कुरा भनेको यो धामी झाँक्रीतिर लाग्ने होइन, झाँक्रीले चाहिँ त्यो किरा झारिदिन्छन् भन्ने त्यस्तो टाइपका चाहिँ कुराहरू पनि छ होइन। यो सन्दर्भमा चाहिँ के देख्नुहुन्छ यहाँको अनुभवमा, अहिलेसम्म दाँतका बिरामीहरू जति पनि आउनुहुन्छ होइन, कस्तो खालको अनुभव छ यहाँको यो सन्दर्भमा? हजुर, एकदमै यो पनि हजुरले एकदम हाम्रो यो जनमानसमा भएर नि एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। त्यो चाहिँ छ, अब दाँत दुख्यो भने ल्वाङको तेल हाल्ने, त्यसपछि हजुरले भने जस्तो खैनी सुर्ती हाल्ने, जस्तो चोपहरू हाल्ने, अब हजुर त्यसले सायद त्यो अलिकति आराम दिन्छ होला जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ छ, जस्तो धामी झाँक्रीकोमा जाने त्यो पनि छ दुखाइ हटाउनलाई। अनि अर्को मैले आज भर्खर पढिरहेको थिएँ, काठमाडौँमा चाहिँ हाम्रो दन्तेश्वरी देवी भन्ने चाहिँ हुनुहुँदैछ यो, अनि अर्को नागल भन्ने ठाउँमा पनि अर्को त्यस्तै के प्रचलन रहेछ। त्यहाँ चाहिँ दाँत दुख्यो भने त्यो उसलाई फलामको कोइनलाई चाहिँ हामीले ह्यामरले हान्यो भने दाँत ठिक हुने भन्ने त्यो पनि एउटा रहेछ होइन। अब त्यो हाम्रो जस्तो समाजमा त्यो अझै धेरै छ र अब
अब यसको कारण चाहिँ के अब जनचेतनाको कमी नै हो. अब हामीले दाँत र मुख सम्बन्धी कुराहरू राम्रोसँग बुझाउन नसकेकै हो नै भन्नुपर्छ. हाम्रोमा हाम्रो बिरामीहरूमा अब मेरो अनुभवमा चाहिँ के छ भन्दा एकदम चेतना चाहिँ एकदमै कम छ कि. जस्तो अलिअलि किराले खाँदै आउनुभयो भने त्यो समाधान छिटो पनि भयो, त्यहाँबाट अरू धेरै रोग लाग्ने भएन. तर हाम्रो चाहिँ एकदम दुखेपछि मात्रै आउने, अनि धेरै कुरा बिरामीहरूलाई थाहा नभएको हुँदाखेरि अनि धेरै कुरा हामीले बुझाउनु पर्ने, बुझाउँछौँ पनि, अब बुझाउँदा बुझाउँदै पनि फेरि अलि हुन्छ नि त्यो चाहिँ छ, धेरै बुझाउन गाह्रो जस्तो. त्यो मलाई लाग्छ हाम्रो अरू रोगहरूमा अथवा अरू समस्याहरूमा पनि त्यस्तै छ, र मुख स्वास्थ्यमा पनि त्यही नै हो. जनचेतनाको कमी चाहिँ एकदमै छ. हजुर, यहाँले भने जस्तो अब चेतनाको कमीका कारणले गर्दाखेरि जुन अन्धविश्वासतिर लाग्ने होइन, हुन त अहिले अब सूचना प्रविधिको विकासले गर्दाखेरि र जुन एउटा शैक्षिक हिसाबले पनि धेरै अगाडि गइसकेका हुनाले धेरै कुराहरूमा परिवर्तन त भएको छ, सोचमा पनि परिवर्तन हुँदै गएको छ. तर पनि अब एउटा ग्रामीण व्यक्तिर चाहिँ अझै पनि त्यो किरा, दाँतको किरालाई चाहिँ झार्न सकिन्छ होइन, धामीले झाँक्रीले झारिदिन्छन् त्यसपछि सन्चो हुन्छ भन्ने त्यो खालको चाहिँ अझै सोचाइहरू, त्यस्तो खालको चेतनाहरू पनि छ. त्यसले गर्दा यस्तो दिवसहरूले होइन त्यस्तो खालका कुराहरूमा पनि सचेत गराउने कुरामा पक्कै पनि विभिन्न कार्यक्रमहरू मार्फत पनि त्यो गर्न सकिने होला होइन. किराकै प्रसङ्गमा चाहिँ अब दाँतको किरा भनेको त्यो अरू अब उरोस उपियाँ जस्तो हिँड्ने त्यस्तो किरा चाहिँ होइन, त्यो ब्याक्टेरिया हो. अब त्यो एकदम सूक्ष्म जीवाणु हो त्यो चाहिँ. अनि त्यो चाहिँ छ, अब हजुरले भने जस्तो त्यो कुराहरू चाहिँ छ. अनि अब यो चेतनाकै हिसाबमा पनि अब हामीले कोसिस गरिरहेका छौँ आफ्नो ठाउँबाट, यस्तै कार्यक्रमहरूमा पनि जनचेतनाको कार्यक्रमहरू गर्ने. जस्तो हाम्रो त्यहीँ आउनु भएको बिरामीहरूलाई, आफ्नो हस्पिटलमा आउनु भएको बिरामीहरूलाई पनि हामी यस्तै काउन्सिलिङहरू गर्ने, चेतनाहरू दिने, त्यो त छँदैछ. अब यसमा चाहिँ अलिकति हाम्रो सरकारले पनि यसलाई राख्न त अब प्राइमेरी हेल्थ सर्भिस भनेर यो 1997 2017 हाम्रो लङ टर्म जुन हेल्थ प्लान छ त्यसमा चाहिँ प्राइमेरी हेल्थ सर्भिसमै भनेर राख्न चाहिँ राख्यो सरकारले. अब त्यो अनुसार कतिपय कामहरू पनि भयो होला नि. तर अहिले हामीले हेर्दा चाहिँ जस्तो हाम्रो 60-70% जनसङ्ख्यामा दाँतमा किरा लाग्ने समस्या हुनु भनेको त त्यही कुराले पनि देखाउँछ कि हामीले अझै यसमा चाहिँ धेरै नै गर्नु छ भन्ने कुरा. हजुर, जस्तो अब मुटु रोगदेखि लिएर ब्रिगोला रोग होइन, ठुल्ठुला रोगहरू, अरू रोगहरूलाई चाहिँ अलिक बढी प्रायोरिटी दिने स्वाभाविक रूपमा छ, त्यो छ. तर दाँतको रोगलाई चाहिँ अथवा दाँत सम्बन्धी जुन समस्याहरू छ त्यसलाई चाहिँ अलिक नजरअन्दाज गरे जस्तो होइन, त्यसलाई यो केही फरक पर्दैन, एकैछिन हो, दुखेपछि सन्चो भइहाल्छ भन्ने खालको चेतनाले गर्दाखेरिमा अझ त्यसले धेरै समस्याहरू निम्ताइ राखेको अवस्था छ होइन. हो, अब एउटा कुरा त्यो पनि हुनसक्छ. तर अब सरकारले जसरी प्राइमेरी हेल्थ सर्भिसमै भनेर राख्यो, अब त्यो राखिसकेपछि त्यति नजरअन्दाज गरेकै होला पनि नभनिहालौँ होइन, त्यसलाई त राख्न त राखेको छ. तर अब त्यही अनुसार कामहरू भएन कि भन्ने कुरा चाहिँ हो. र अर्को हजुरले जुन यो मृगौला रोगहरू सम्बन्धी कुरा गर्दा मैले अर्को पनि एउटा कुरा गरिहालौँ. अहिले हाम्रो यो ओरल हेल्थ डेको थिम आजको चाहिँ आ गर्नुहोस् अनि मुख स्वास्थ्यको लागि काम गर्नुहोस् भन्ने छ. अनि त्यसमा चाहिँ के छ भने हाम्रो मुख स्वास्थ्य चाहिँ हाम्रो ओभरअल स्वास्थ्यको लागि पनि जरुरी छ भन्ने सन्देश चाहिँ छ कि. अनि यसै सन्दर्भमा के छ भन्दाखेरि हाम्रो मुख स्वस्थ नहुँदाखेरि त्यसले चाहिँ मुटु रोग लाग्न सक्ने, त्यसले चिनी रोग लाग्न सक्ने, अनि श्वास प्रश्वास सम्बन्धी समस्या हुन सक्ने भनेर धेरै अध्ययनहरूले देखाएको छ. अनि यसै कारणले गर्दा पनि हुन्छ नि, अब यो कुरामा पनि जनचेतनाको चाहिँ जरुरी छ. अब मुख स्वास्थ्य भनेको त्यो एउटा छुट्टै चिज होइन होइन, त्यो चाहिँ शरीरका अरू चिजहरूसँग पनि सम्बन्धित छ. त्यसैले मुखको स्वास्थ्य चाहिँ जरुरी छ भन्ने अहिलेको आजको हाम्रो थिम पनि त्यही नै हो. अब यसमा त हजुरले भने जस्तो हामीले गर्न त धेरै नै गर्नुपर्नेछ. हाम्रो दन्त चिकित्सककै सङ्ख्या कम छ, अनि अरू हाइजिनिस्टहरू, असिस्टेन्टहरू, अब हामी 3 करोड पपुलेसनलाई, जनसङ्ख्यालाई पुग्ने त हामी छैनौँ, हामी त्यति पर्याप्त छैनौँ अझै पनि. अब अहिले हामीले सरकारलाई चाहिँ यसै विषयमा हामीले कुराकानी पनि गरिरहेका छौँ विभिन्न तहमा, हाम्रो
केन्द्रका पदाधिकारीहरू यसमा कुरा गरिरहनु भएको छ. जस्तो हरेक जिल्लामा अथवा अझै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा भनौँ न सबैमा चाहिँ दन्त चिकित्सक हुनुपर्ने अनि हुनुपर्ने र त्यही अनुसार त्यहाँनिर उपचार गर्न सक्ने एउटा रिसोर्सेस पनि हुनु पऱ्यो. होइन चिकित्सक मात्रै भएर पनि भएन. फेरि अहिले त हाम्रो कस्तो अवस्था छ भन्दाखेरि अब ग्रामीणको हामीले हस्पिटलहरू हेरौँ भने हेऱ्यौँ भने चिकित्सक हुनुहुन्छ तर पर्याप्त स्रोत साधन छैन. त्यो बिना त काम गर्न सकिँदैन. त्यो पनि हामीले सरकारलाई चाहिँ झकझकाइराखेका छौँ हामीले. किनभने मुख स्वास्थ्य एकदमै जरुरी छ. त्यसको लागि हामीलाई पर्याप्त चिकित्सक चाहियो. होइन हामीले अहिले अब हामी त एकदमै सहर केन्द्रित अब भएका चिकित्सकहरू पनि धेरै सहर केन्द्रित छौँ. हाम्रो जनसङ्ख्या भनेको त सहरमा मात्रै होइन नि त. हामी त धेरै ग्रामीण भएका छौँ. अन्त हामीले त त्यहाँको जनसङ्ख्याको बारेमा पनि सोच्नु पऱ्यो. अझ सरकारले त झन् सोच्नु पऱ्यो. त्यही कारणले अब हरेक जिल्लामा जिल्ला अस्पतालमा अथवा अझै प्राथमिक स्वास्थ्य केन्द्रमा पनि हामीले दन्त चिकित्सक राखेर अनि त्यही अनुसार स्रोत साधन राखेर हामीले सेवा गर्न सक्यौँ भने त त्यो त एकदमै अति उत्तम. र हाम्रो किरा लाग्ने रोग त्यसपछि गिजा सम्बन्धी रोग यो कम गर्ने एउटा उपाय एउटा एकदमै महत्त्वपूर्ण उपाय त यो पनि हो. यसमा पनि हाम्रो सरकारले चाहिँ काम गर्नुपर्ने देखिन्छ. हजुर अब जस्तो आनी बानीका कुरा होइन व्यवहारगत कुराहरू पनि हुन्छन् त्यसमा खानपानकोदेखि लिएर अब जस्तो सुर्ती सेवन गर्ने होइन अब खैनीहरूको सेवन गर्ने अथवा चुरोटको सेवन गर्ने अथवा त्यस्तो हुन्छ नि अमली विभिन्न खालका अमलीहरूको प्रयोग गर्नेले गर्दाखेरि पनि त्यो मुखको स्वास्थ्यमा समस्याहरू आइराखेका हुन्छन्. अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन खास गरी ध्यान दिनुपर्ने कुराहरू साँच्चीकै हामीले मुखलाई स्वस्थ राख्नुपर्छ भनिरहँदाखेरि यहाँले भने जस्तै अब अन्य खालका रोगहरूलाई पनि रोकथाम गर्नको लागि यदि मुखलाई स्वस्थ राखियो भने त्यसले सहयोग पुर्याउँछ भन्ने कुरा जुन आयो त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको कुरा गर्दाखेरि होइन जुन आनी बानीका कुराहरू परिवर्तनका कुराहरू छन् त्यसमा चाहिँ अब खानपानमा ध्यान दिनुपर्ने कुराहरू छन् त्यस्तो के कुरामा ध्यान दिनुपर्छ. हजुर हजुरले अब चुरोट खैनीको कुरा उठाउनु भयो होइन. क्यान्सर लाग्ने एउटा महत्त्वपूर्ण कारण हो भनौँ न नम्बर एक दुईकै कारणमा चाहिँ चुरोट खैनी नै हो. अनि अब त्यसलाई त्यो क्यान्सरको कारण भएपछि त अब त्यो त्यसलाई त हामीले सकेसम्म हटाउनु नै पर्यो होइन. अनि त्यसले अरू समस्याभन्दा चाहिँ अब दाँत सास गनाउने समस्या त्यसपछि दाँतमा त्यो कालो हुने होइन फोहोर हुने त्यो समस्याहरू पनि लिएर आउँछ. अझ त्योभन्दा जोखिमपूर्ण अवस्था त क्यान्सर नै भयो होइन. अनि अहिले अब मुखको क्यान्सर पनि 10 लाख जनसङ्ख्यामा विश्वमै 10 लाख जनसङ्ख्यामा 1-10 जनालाई मुखको क्यान्सर हुने गरेको छ भनेर पनि तथ्याङ्कहरू आइरहेको छ. अब त्यो त राम्रो हुँदै होइन त्यो मुखको स्वास्थ्यको लागि सँगसँगै अरू स्वास्थ्यको लागि पनि. र हजुरले जुन भन्नुभयो अब रोकथामको लागि के गर्ने भन्दा अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन. त्यो अब ब्रस गर्ने एकदमै राम्रो अति उत्तम उपाय होइन एकदमै अचूक उपाय भनेको त ब्रसिङ नै हो. त्यसपछि फ्लस भने त्यो जुन धागो हुन्छ त्यसले हरेकपल्ट खाना खाएपछि त्यो धागो चाहिँ दुइटा दाँतको बिचमा छिराएर अनि त्यसले पनि सफा गर्नुपर्छ. अनि अर्को यस्तै आनी बानीको कुराहरू हजुरले भनेको जस्तो चुरोट खैनीहरू खानु भएन. यिनै चिजहरू गरियो भने अब हाम्रो जस्तो देशमा त अझै हामीले रोकथाममै धेरै गर्नुपर्ने हुन्छ कि. अब हामीले अरू रोगको लागि पनि त्यही गरिराखेका छौँ त्यस्तै यो मुख स्वास्थ्यको लागि पनि. सो यो यति गरियो भने अरू रोगहरू लाग्नु भने जस्तो दाँत किराले खाएर एकदम दुख्ने समस्या सुन्निने समस्या होइन त्यसपछि गिजामा फोहोर जमेर दाँत हल्लिने समस्या अनि लास्टमा दाँतै झर्नुपर्ने समस्या योबाट बच्ने उपाय भनेको यही हामीले रोकथाममा नै हामी जानुपर्छ. हजुर अन्तिममा चाहिँ के भन्न चाहन्छ. आज हाम्रो यो वर्ल्ड ओरल हेल्थ डेको यसको थिम चाहिँ त्यही अघि हामीले कुरा गरिहाल्यौँ मुख स्वास्थ्यको लागि काम गर भन्ने छ. त्यो सँगसँगै मुख स्वास्थ्य चाहिँ शरीरको अरू स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण छ है भन्ने कुरा छ. र त्यसमा चाहिँ हामी सबैले ध्यान दिनु जरुरी छ. र अर्को यही रोकथामको कुरा भयो. र अर्को चाहिँ दाँतको उपचार गराउँदा जहिले पनि नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको दन्त चिकित्सक हरू कहाँ मात्रै उपचार गराउनु होला भन्न चाहन्छु. अब किनभने यहाँ चाहिँ अहिले हाम्रो सामान्य ट्रेनिङ लिएको अथवा लिँदै नलिएकोले पनि उपचार गर्ने अवस्था छ. अब फेरि अनुगमन अलिक फितलो नै छ. हाम्रो सरकारले त्यति अनुगमन गरेको छैन.
त्यो कारणले गर्दाखेरि अब यसमा पब्लिक पनि सचेत हुनु जरुरी छ र त्यो चाहिँ यहाँले गर्नुहोला त्यही नै भन्न चाहन्छु। हजुर हस् धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि। हस् धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो धन्यवाद। हस् धन्यवाद सर। दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नमस्ते हस्पिटलका दन्तरोग विशेषज्ञ डाक्टर सविता पौडेल। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले जुन आज विश्व मुख स्वास्थ्य दिवस मनाइँदैछ यो दिवसका सन्दर्भमा र मुखलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा आजको श्रृङ्खलामा उहाँसँग हामीले सवाल जवाफ गऱ्यौँ कुराकानी गऱ्यौँ। सम्पूर्ण दर्शकहरूलाई पनि हामी यो आग्रह गर्न चाहन्छौँ कि यहाँहरूले पनि आफ्नो मुखको स्वास्थ्यको ख्याल गर्नुहोला र मुखलाई स्वस्थ राख्न सदैव सचेत रहनुहोला भन्न चाहन्छौँ। र सँगसँगै आज जुन होली पर्व मनाइँदैछ पहाडमा भोलि तराईमा होली मनाइँदैछ यो होलीको शुभकामना पनि दिन चाहन्छौँ। त्यस्तै गरी थकाली समुदायले तोरन्ल पर्व मनाउँदै हुनुहुन्छ त्यस्तै गरी मगरहरूले यौनाट र गुरुङ समुदायले मेतले दिवस भनेर पनि यो दिनलाई मनाउँदै आउनु भएको छ। त्यस्तै गरी विभिन्न समुदायले विभिन्न हिसाबले यो दिनलाई अथवा यो पर्वलाई मनाउने गरेको पाइन्छ। यस सन्दर्भमा सबै चाडपर्व र सबै दिवसहरूका उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आजको श्रृङ्खलाबाट एमसिआरमा साथी सन्तोषसहित म रुद्र अर्को श्रृङ्खलासम्मका लागि आज्ञा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।